हेलो एन्ड नमस्ते, इट्स बोय मिस्टर जुनियर र वेलकम ब्याक छ सबैजनालाई मेरो भ्लग लाइफमा। र अरू कुरा केही भन्नु अगाडि चाहिँ म सबैजनालाई थ्याङ्क यू मुरी मुरी धन्यवाद भन्न चाहन्छु, कज मेरो यो भ्लगिङ च्यानलमा 1,00,000 सब्सक्राइबर कटिसकेको छ। हुन त कट्न त 2 दिन अगाडि कटेको, टाइम नभएर मात्र सेलिब्रेट गर्ने। र आज हामीहरूको 1,00,000 सब्सक्राइबरको सेलिब्रेसन छ, र सेलिब्रेसनमा अहिले अभियसली म जिमको अलिकति डाइटमा छु, त्यही पनि आज हामीले पार्टी गर्ने हो, राम एकनाथी बबालोलाई पार्टी गर्ने होइन। र मेरो आज मैले 2-4 साथीहरू बोलाएको छु, सबैजना मिलेर चाहिँ पार्टी गर्ने हो, खाने हो मस्त तरिकाले। तर खाने मैले उनीहरूलाई चाहिँ के भनेर बोलाएको छु भने पार्टी हो, खानेकुरा दिन्छु होइन, खानेकुरा खानुपर्छ मजाले भनेर भनेको छु। तर अभियसली हामीले चाहिँ डाइट क्लिनवाला पार्टी हो होइन, सबैलाई म सँगसँगै अरूहरूलाई पनि क्लिन डाइटवाला अब पार्टी टाइपको दिन लगाइरहेको छु सबैजनालाई। र एकजना चाहिँ आइ पनि सकेको छ, र हजुरहरूले सायद उसलाई चिन्न पनि हुन्छ होला, मेरो ब्लग च्यानल पहिलोपल्ट हेर्नुभएको छ भने चाहिँ अभियसली उसलाई चिन्नुहुन्छ, म एकचोटि देखाउँछु को भनेर। र एकचोटि फेरि धन्यवाद छ सबैजनालाई, थ्याङ्क यू सो मच फर 1,00,000 सब्सक्राइबर। सिल्भर प्ले बटन भएको पनि ब्लग हान्नुपर्छ ल। र यतापट्टि हाम्रो मिस्टर चारकोल, ए यहाँ हाम्रो मिस्टर चारकोल सर हुनुहुन्छ। ओ व्हाट्स अप ब्रो, व्हाट्स अप, के छ उही चिसो के दा, चिसो। र चारकोल पनि आएको छ, र यसो खोल एकैछिन धोका चाहिँ लगाउँछु, मुवा म निस्केको है। चारकोल पनि आयो, ढोका पनि मेरो लागि ओपन भइसकेको छ, चारकोलले चाहिँ मेरो लागि ढोका पनि ओपन हालिसकेको छ होइन। यसो भित्र जान त गाडीमा, आज अलिकति महँगो टाइपको भ्लग हुनेछ। उसलाई बोलाएको छु, एउटा सुधीर हरामी, अभियसली तिमीहरूले हरामीलाई पनि चिन्छ, उसलाई पनि बोलाएको छु। र अर्को विवेक ठकुरी मेरो ट्रेनर, उसलाई पनि बोलाएको छु होइन। हामीहरू चारजना मिलेर चाहिँ यसो 100K हल्का फुल्का सेलिब्रेसन रमाइलो टाइपले होइन त्यो गर्ने विचार गरिरहेको छु। र आई रियली होप हजुरलाई आजको भ्लग मनपर्छ होला, र सबैजनाले सपोर्ट गरिदिनु भएको थ्याङ्क यू सो मच। र यस यार सबैजनालाई चाहिँ फेरि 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 मुरी मुरी धन्यवाद 1,00,000 सब्सक्राइबरको लागि, चारको 1,00,000 सब्सक्राइबर। अर्को अर्को सिल्भर प्ले बटन आउनुभयो, सिल्भर प्ले बटनको अनबक्सिङ पनि गर्नुपर्छ है बवाल तरिकाले ल। सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु फेरि होइन। मेरो नम्बर हामीहरू चाहिँ मेरो एक्साइटमेन्टमा चाहिँ मैले चाहिँ अब उनीहरूलाई पार्टी दिने चाहिँ भने, तर पार्टी पे गर्नको लागि अनलाइन गर्नुपर्छ, र अनलाइनको लागि मोबाइलै ल्याउनु बिर्सेँ मैले। 100K सेलिब्रेसनको रमाइलोमा मोबाइल ल्याउनु बिर्सेँ, र फेरि हामीहरू फर्किनु पनि भयो। एकचोटि म फोन हानेर चाहिँ ओ मिस्टर जुनियर भनेर, मिस्टर जुनियर भनेर सेभ रहेछ नि त, है यहीँ छ त फोन, ए यो स्पिकर यहाँ कनेक्ट छ अलि, अब सरी ल, अब 2 पाङ्रेहरूलाई यस्तो 4 पाङ्रेको बारेमा अलिक खासै थाहा हुन्न। एकचोटि म आफैले आफूले फोन हानेर आएछु, लेट्स सी उहाँले उठाइसक्यो भने चाहिँ मोबाइल राखिदिइरहेको छु, फर्केर आउनु बेलामा लिन्छु भनेछु। र अहिले चाहिँ हामीहरू लामो चोर जाँदैछौँ होइन सुधीरलाई पिकअप गर्नको लागि, र सुधीरलाई पिकअप गरेपछि यही बाटो फर्केर चाहिँ मोबाइल पनि लिउँला, के छ सोल्टी। हाम्रो सर आउनु आइसक्नु भएको छ, आउनुहोस् सर, लङ टाइम चिसो है, अब 2 पाङ्रेमा चढिराख्ने बानी, अब चिसो एकैचोटि छिर्दा चाहिँ अलिकति कस्तो कस्तो लाग्ने के, एकदमै बिरामी चाहिँ होइन, एकदमै भिआइपी फिल हुने एकैचोटि। मलाई सुजी पप रे, सुजी पप खानु पाइन्छ तिमीलाई होइन, पर्दैन पर्दैन, आऊ जाने खाने नि, अब गोरु खाने नि, आऊ आऊ के आऊ, पर्दैन के पर्दैन, आऊ के भन्नु, आऊ के फेरि फर्मालिटी, आऊ न ए। हाम्रो अर्को भ्लगर देख्न सक्नुहुन्छ, हाम्रो ट्रेनर चाहिँ हो, व्हाट्सअप व्हाट्सअप बधाई छ 100K ल विवेक, हाम्रो चारकोल ब्रो, चारकोल है चारकोल। अब चाहिँ हामीहरू चाहिँ अब यहाँ सबैजना ग्याङ आइसकेको जस्तो लग्छ, यतापट्टि चारकोल, यतापट्टि हरामी, र यतापट्टि हाम्रो मिस्टर ट्रेनर सर विवेक ठकुरी, अल्सो नोन एज विवेक ठकुरी, सबैजना आइसकेको आइसकेको छौँ होइन। अब चाहिँ हामीहरू जाँदैछौँ मेरो घर, किनभने मैले चाहिँ मोबाइल बिर्सेको छु होइन, 100K सेलिब्रेसनको चक्करमा मोबाइल बिर्सेको छु, मोबाइल जाम र मोबाइल जाम मोबाइल लिन जाम, र त्यसपछि 100K सेलिब्रेसनको लागि सबैजनालाई चाहिँ पार्टी आज मबाट, तर अब डाइटमा छु होइन, र त्यही भएर चाहिँ पार्टी चाहिँ एकदमै क्लिन खालको पार्टी हुन्छ, तर नट सो मच क्लिन, एकदमै मिठो, एकदमै बेस्ट, एकदमै बबालवाला ठाउँमा जाँदैछ हामीहरू, लेक साइडमा कहाँ हो हजुरहरूले देखाइहाल्छु म, र त्यही हो अब लेट्स गो, प्लास मोबाइल पनि, त्यसपछि चाहिँ हामीहरू चाहिँ अनि मस्त तारा कडा कडा खानेकुरा खानुपर्छ, त्यसको सबै कुरा देखाउँछ तिमीहरूलाई, त हरेक क्यालोरी पनि काउन्ट हुन्छ त्यसमा चाहिँ, अझै त्यो कुरा चाहिँ बेस्ट हो। आई एम ब्याक, र मैले मेरो मोबाइल छोडेको थिएँ यहाँ ल, मैले मोबाइल चाहिँ लिइसकेको छु, र यी पछाडिपट्टि चाहिँ वान पिसको कट्टर फ्यान, वान पिसको फेरि कट्टर फ्यान हो मिस्टर जुनियर, तिमीलाई थाहा छ। र अब चाहिँ हामीहरू जाँदैछौँ लेक साइड,
फाइनली आई रिकवर्ड माई कप माई फोन लेट अस गो हामीहरू चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ होइन, हामीहरू चाहिँ आज प्रोटिन घरमा आएको छौँ। यहाँ आएर चाहिँ मस्त तरिकाले क्लिन क्लिन खानेकुरा खाने हो, उनीहरूलाई क्लिन क्लिन खानेकुरा खुवाउने हो र म पनि क्लिन क्लिन खानेकुरा खाने हो होइन। क्लिन खानु पऱ्यो नि खाएपछि सबैले हो नि त। ल हामीहरू चाहिँ भित्र आइसक्यो के हुन्छ नि यहाँ ब्लग गर्दा के हुन्छ र भिडियो बनाउँदा। ल हामीले पर्मिसन पनि पाइसकेको छौँ होइन, र यस हामीहरू चाहिँ भित्र आइसकेको छौँ र लेट्स सी अब को कोले के अर्डर गर्छ। र पहिला सुरु चाहिँ म मेरो वाला अर्डर देखाउँछु। मैले चाहिँ खाने हो, मैले खाने हो, मैले यो खाने होइन, मेरो मसल बोय, मसल बोय के अरे 580 क्यालोरिज भनेर 580 रुपिज हरे 394 क्यालोरिजको मैले यो खाने हो। र त के खान्छस् थाहा छैन के हो के हो, त्यहाँ हेर्नु यहाँ यसो सर हेर मैले मैले अब यहाँ के भन्नु म अब द मोन्स्टर ल्याइ छ के हो के हो सबैको लागि मगाइदियो एक्सेप्ट मी। अहिले यहाँ मोमो पिज्जा भयो त, सबले आफ्नो अर्डर एकैछिना दिन्थ्यो होइन, एउटा थुक्पा एउटा मोमो पिज्जा भनिसक्थे। आज क्लिन ठाउँमा आएको सबै यहाँ सबैलाई गाह्रो भएको छ के खाने भनेर थाहै छैन। चिनेको नाम बिबी के रहेछ यही मगाउ मेन्यूभरिमा चिनेको नाम एउटा दिएको त्यही मगाउँछु रे। एउटा चाहिँ मसल बिल्डअप अनि एउटा चाहिँ पावर ऱ्याप अनि अर्को चाहिँ बिबिक्यू बो। ल यहाँ मसल बो यता आइसकेको छ मेरो मसल बिल्डअप मेरो चाहिँ यहाँ चाहिँ यतापट्टि र यतापट्टि मसल बिल्डर ऱ्याप के ऱ्याप र यतापट्टि अर्को छ सोल्टेको बाबिक्यू बो पावर ऱ्याप ल तिमी त अस्ति नै खाएको थियो यही हो। दिस इज अब मलाई एकदम मन पऱ्यो कि अब दिस इज आवर काइन्ड अफ चिट डे भनौँ न, चिट डे भनेदेखि के भन्ने खास लिने क्लिने हो, तैपनि हामीको टाइपको सेलिब्रेसन हो 100 केको सेलिब्रेसन। अब तिमी अब भ्युअर्सहरूलाई दिनु मिल्ने भएको मैले पनि दिन्थेँ होइन, सेलिब्रेट गर्न आउँदा अब यस्तै हो अब 100 केको सेलिब्रेसनमा यो खाउँ तिमीहरूले ल ठिक छ ल। ब्लग हेर्नु पऱ्यो नि के को के हो चौबिस ल दाइ, खाना एकदमै लास्टै मिठो थियो, फेरि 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 आउँदै गर्छौँ ल। अस्ति भर्खरै आएको दाइको है, लास्टै मिठो छ दाइ, एकदमै लास्टै मिठो थियो र। सो यस अब चाहिँ हामीले चाहिँ खाना सकिसक्यो, अब हामीले जाँदैछौँ कता चारपल पोर्क स्टेसन। अब हामीहरू पोर्क स्टेसन जाँदैछौँ, अब चाहिँ पोर्क स्टेसन गएर फेरि पोहोर जस्तो भयो भइदिनु पऱ्यो होइन। सो यस हामीहरूको खानपिन भइसकेको छ, अब हामीहरू यहाँबाट निस्किँदैछौँ। चारकोलले अब कता लैजान्छ आइहाल्छु, डन्डो दाईको कता पोर्क स्टेसन लैजान्छ भन्दैछ। मेरो चाहिँ खाना भइसक्यो, अरू त खुट्टा काटेर ओ ल बबालालाई फोटो पनि खिचिसकेको छु। यो फोटो चाहिँ अभियसली मेरो इन्स्टाग्राममा आउँछ र सबैजनाले प्लिज मलाई इन्स्टाग्राममा चाहिँ फलो गरिदिउँ, यसो सपोर्ट देखाइदिउँ भने सबैजनाले। लेट्स गो खै खोज्नु न ढोका रामेको नाति ए त्यस्तरी हो ए सर चारकोलको दाईको होटेल हो यो चाहिँ होइन, चारकोलको आफ्नै दाईको होटेल हो र यो होटेलको चाहिँ कोठाको प्रमोसन गरेर कि हामीहरू आएको, तर प्रमोट कसरी गर्ने थाहा छैन। चारकोलले भर्खरै के आइडिया दियो अरे, सुधीरे हरामी चाहिँ हिँड्ने रे अनि यसो खुट्टा ठोक्काइदिने अनि यो सिधै बिस्तारा खसेको थियो आउने थियो अनि मात्र 1500 एसीवाला रुम हामीहरू ठाउँमा आइसक्यो प्रमोट गर्ने भनेर होटेलभित्र छिरिसक्यो, प्रमोट कसरी गर्ने थाहा छैन केटा होइन। तर म चाहिँ हेल्प गरिदिन्छु यदि पोखरामा हुनुहुन्छ भने, मैले त्यो प्रमोट गरेर हालेको भिडियो भन्दा मेरो ब्लगको लागि धेरै आउँछ
यदि हजुर पोखरा हुनुहुन्छ र 1500 एसीवाला राम्रो रुम चाहिन्छ भने तल डिस्क्रिप्सनमा चाहिँ मैले कन्ट्याक्टहरू हालिदिन्छु होइन यो चारकोलको दाइको यो होटलको बारेमा लेक साइडमा हो रुम पनि देखाइदिइहाल्छु एक लट या ठोरा दुईजना मस्त तरिकाले सुत्न मिल्ने उफ्री त एकचोटि उफ्री न छाती उफ्रिँदा नि नको विवेक के अरे उफ्रिदानी नगराउने वा बिस्तार भएको होटेल याद देख्न सक्नुहुन्छ हजुरहरूले एकचोटि फेरि सर र टिभी सहित चल्छ अरे टिभी चल्ने टिभी सहित यो सबै हजुरहरूले केएफसी पनि देख्छ अगाडिपट्टि केएफसी पनि छ लेफ्ट साइडको साइडमै छ इफ यु गाइज रियली इन्ट्रेस्टेड यदि रुम चाहिएछ भने 1500 बेस्ट छ यो चाहिँ मैले अघि नै भने जस्तै सबै डिटेल्सहरू चाहिँ डिस्क्रिप्सनको तलपट्टि हालिदिन्छु र आई डोन्ट नो आज हामीहरूको यो प्रमोसनवाला भिडियो बन्छ बन्दैन त होइन यदि बनिहाल्यो भने पनि होइन म त्यो बनेको भिडियोको लिङ्क पनि तल हालिदिन्छु किनभने मेरो ब्लगभन्दा अगाडि चाहिँ आउनु न त छ यो भिडियो आयो भने लिङ्क चाहिँ तल राखिदिन्छु सबैजनालाई र लेट्स सी अब कस्तोवाला भन्छ अब हेर म त हेर्दैछ कि सोल्टिलो स्क्रोल गराएको रहेछ अघिबाट कन्सेप्टहरू है के मोडल हाम्रो होटेलको जबरजस्तीको मोडल यसलाई थाहै छैन के गरेर लान्छु किन गरेर लान्छु यसलाई केही थाहा होइन हामीले यसलाई यत्तिकै ल्याइदियो होटेलमा होइन अब चाहिँ यसले चाहिँ दामी समरसल्ट हान्छ चाकवाला होइन त्यो हेर राम्रोसँग हेर त्यही एङ्गलमा भिडियो खिच्नुपर्छ होइन ठ्याक्क हामफाल्यो नि चाकबाट ठ्याक्कै हामफाल अनि बोल मात्र 1500 भनेर बोल ओ आरएस मात्र 1500 देऊ त भिडियो एकचोटि फेरि दामी हुन्छ नानी त भुत त उत्तिने नि त कुन एङ्गलबाट खिच्यो यो एङ्गलबाट खिच्यो होइन सुधीर एकचोटि ट्राई गर्दा त्यहाँबाट उफ्री साग पारेर भ्याक ताम थाल्छ हामीले म्युजिक भिडियो गरेर लाथ्यो अनि त्यति बेला चाहिँ अलिकति हरर टाइपको गरेर लाथ्यो हामीले होइन अनि झुन्डेको देखाउनु भने थियो ग्रिन स्क्रिन युज गर्ने भन्थेँ मैले यसलाई के भन्छ भने त होइन साँच्चीको झुन्डे एकैछिन त हो एकैछिन हो हामीहरू समातिहाल्छौँ एकैछिन भयो काँक्राको झुन्डिने यो मेरो अति नै अत्यन्त त डाक्टर के ए अब उसमा के त्यो रोडिजमा के जाने बेलामा ठ्याक्कै हामीलाई भित्र राख्थ्यो नि क्याम्पभित्र क्याम्पमा अनि त्यहाँ चाहिँ बाहिर चाहिँ लेक्चर दिएको थियो कि तिमीहरू रुमहरूमा चाहिँ यस्तो यस्तो गर्न पाउँदैन सामानहरू कुटाल्न पाउँदैन यताउता पाउँदैन भनेर आएको थियो होइन त्यत्रो लेक्चर भएको एक घन्टै लेक्चर हान्थ्यो अनि चाहिँ हामी रुममा गयौँ होइन म चाहिँ रुममा जाने बित्तिकै सामानहरू राखेँ होइन
बेड कस्तो रहेछ नि यस्तो जम हाने मेरो बेडै भाँचिदियो यार ओ भक्करी त्यत्रो डाइलग हानेछ एक घन्टा होइन अनि पछि खोलेर हेरेको भन्न कि त यसको सपोर्ट हुन्छ नि त दुइटा प्लाईको दुइटा सपोर्ट एउटा सपोर्ट चाहिँ भाँचियो रहेछ प्लाई चाहिँ केही भएर हुन्छ कि अनि त्यत्तिकैमा त्यो प्लाइड हालेर उस होल जोनी कराइदिएन मैले त्यति अनि साथी थियो कि पार्टनर थियो कि फेरि पार्टनरलाई नवन नवन भनेको होइन त्यसले गर्दा सबलाई विवेकले त खान भाग्यो जान पाएन भनिदिएर ल हामीहरूको अब यो टेक नम्बर टू लेट्स सी कतिवटा टेक हुन्छ हो यति हाल्नु हुन्छ तर यस्तो खास भनेर यसरी हुँदैन कि तर त्यस्तो दमदार देख्दैन कि सेकेन्ड टेक ल यसको साथ फेरि हाम्रो कन्सेप्ट चेन्ज भएको छ कन्सेप्ट नम्बर थ्रीमा कि एकचोटि बिस्तारामा हामी पानी भयो एकचोटि उफ्रिन भयो र यो चाहिँ लास्ट कन्सेप्ट यो चाहिँ अलिक सजिलो पनि छ राम्रो पनि छ लेट्स सी कस्तो हुन्छ मात्र 1500 एसीवाला रुम लेक साइडको मात्र 1500 एसीवाला रुम ल फाइनली हामीको चाहिँ यो के भन्ने एउटा सानो टेलिभिजन सानो एड चाहिँ भइसकेको छ र सबैजनालाई मैले चाहिँ फेरि भन्छु डिस्क्रिप्सनमा राखिदिएको छु मैले होटेलको लिङ्कहरू सबै कुरा लिङ्क अब सबै कुरा कन्ट्याक्ट्सहरू आउन सक्नुहुन्छ हजुरहरूले र अब चाहिँ हामीले जाने यो अगाडिपट्टि पोर्की स्टेसनमा के के अर्डर गरेको छ उनीहरूले के के खाने हो त्यो खाएर चाहिँ हामी जाने त्यसपछि डाइरेक्ट घर एक बाइट त ट्राई गरौँ न यहाँ अहिले चाहिँ यहाँ सबैजनाले चाहिँ पोर्क पोर्क खाइरहेको छ होइन अभियसली मैले चाहिँ खान मिल्दैन त्यही भएर चुपचाप मैले त आइसवाला पानी मात्र खाएर बसिरहेको छु र मेरो पनि दिन आउँछ 100 दिन कटेपछि एकचोटि चाहिँ म पोर्क ट्राई गर्छु भनेर बसिरहेको छु र अलिकति हल्का झुक्केर चिट पनि हानिहालौँ भने अब यहीँ हुनुहुन्छ ट्रेनर चाहिँ त्यही भएर मैले चाहिँ चिट चाहिँ हान्दिनँ अभियसली त्यही हो उनीहरूले चाहिँ पोर्क स्टेसन आएर पोर्क खाइरहेको छ उनीहरू मजाले म चाहिँ यहाँ बसेर हेरिरहेको छु आनन्दले अपुनका फेरि अपना टाइम आएगा वाला टी सर्ट लाएर हिँड्न पर्ने रहेछ मैले अपना टाइम आएगा लेख्नेवाला ल फाइनल्ली हामीहरू चाहिँ निस्किएर पनि यहाँ सबैजनालाई पछाडिपट्टि पुरै कम्प्लिट खाली भइसक्यो विवेक पनि गइसक्यो सुधीर पनि गइसक्यो सबैजना र आज एकदमै रमाइलो भयो 100K सेलिब्रेसन पनि भयो भेटघाट पनि भयो एकदमै धेरै कुराहरू पनि सेयर भयो हाम्रो अब अभियसली अब अर्को भेट पनि चाँडै नै हुनेछ र त्यही हो अब चाहिँ म घर कोठामा जाने अनि यही भ्लग एडिट गर्न बस्ने हो कि होइन कस्तो रमाइलो होइन आज भेटघाटमा हामी त कति पछि भेटेको डेन्जर लामो भयो डेन्जर वाल 6-7 महिनै भयो होला राम्रोसँग यस्तो नभेटेको त वाल धेरै भयो यार त्योभन्दा पनि धेरै पछि भेटियो तर आज ब्लगको रिजनै भएन मजाले भेट्यो त्यो चाहिँ खुसी लाग्यो र आई रियली होप हजुरहरू सबैलाई मन पऱ्यो होला आजको ब्लग यदि मन पऱ्यो भने प्लिज लाइक हान्दिउँ र मैले चाहिँ अहिले मेन
लेन्दी भ्लग भन्दा पनि सर्ट्सहरू मात्र हालेको छु मेरो हरेक डेको बारेमा होइन, र त्यो पनि मन पराइदिनु भएको छ, थ्याङ्क यू सो मच। र मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन प्लिज इन्स्टाग्राममा फलो गरिदिउँ, आजको धेरै पोस्टहरू इन्स्टाग्राममा आएको छ कमेडीहरू पनि होइन, सबैजना इन्स्टाग्राम फलो गरिदिउँ। र यसको साथमा आई विल सी यु गाइज माई नेक्स्ट भ्लग, बाई बाई भन्दै लजिलै छन् उन फेरि सी एच यु डबल पिने गाला क्याच यु अन माई नेक्स्ट भ्लग, बाबाई ल ब्रो। Bye-bye, brother.